नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, केही दिन अगाडिसम्म साक्खै दाजुभाइ जस्तरी नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू संसदमा हल बाँधे झैँ गरी हिँडेका देखिन्थे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका सन्दर्भमा सहकारी प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनु पर्यो भनेर नेपाली काङ्ग्रेसले भन्दै गर्दा हुँदै हुँदैन भनेर नेकपा एमाले सबैभन्दा अगाडि सर्थ्यो। यस्तो दृश्य पनि संसदमा देखियो कि गृहमन्त्री रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले संसदमा बोल्न नदिएको भनेर नेकपा एमालेका नेताहरू अरू मात्रै होइन कि एमालेका अध्यक्ष केपी शर्मा ओली नै संसदमा आफू बसेको सिटबाट जुरुक्क उठेर नेपाली काङ्ग्रेसका नेताहरूसँग घम्साघम्सीकै तहमा झन्नै आफै उत्रिनु भयो, अरू नेताहरू त उत्रिएन। त्यस्तो अवस्था थियो केही दिन अगाडिसम्म रासोपा र नेकपा एमालेका नेताहरूको त्यो तहको सम्बन्ध थियो। तर जब संसदीय छानबिन समिति बन्यो, संसदीय छानबिन समिति बनेसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली एकाएक परिवर्तन भयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई इङ्गित गर्दै भँगेराको संज्ञा दिनुभयो। नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाउनु पर्छ भनेर जे भन्यो त्यो चाहिँ भँगेरालाई तोप पड्काउने जस्तो कुरा भयो, ताकि त्यत्रो आवश्यक नै पर्दैन थियो, भँगेरा न हो भने जसरी उहाँले त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई इङ्गित गरेर आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभयो। उहाँ त्यतिमा मात्रै रोकिनु भएन, उहाँले एउटा कार्यक्रममा ठुला व्यक्तिहरूले, ठुला ठगहरूले सहकारी क्षेत्र बदनाम पारे भनेर भनिदिनु भयो। अनि सँगसँगै रासोपाका तर्फबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठलाई इङ्गित गर्दै एमाले अध्यक्ष ओलीले भन्नुभयो कि विदेशीसँग बिए गरेकी एकजना चेली घुम्दै माइती आएको बेलामा सांसद बनिन्, मन्त्री बनिन्, यस्तो प्रकारको अभिव्यक्ति पनि दिनुभयो। भनेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकपछि अर्को गर्दै रासोपाका नेताहरूका माथि खनिन थाल्नु भएको छ। यो चाहिँ के होला, यसले के सङ्केत गर्छ? हामी आजको यो कार्यक्रममा एउटा यो विषय अनि सँगसँगै सत्तारूढ र प्रतिपक्षी दलहरूका अरू थुप्रै विषयहरू छन्, नेपाली राजनीतिमा चर्चा गर्नुपर्ने अरू विषयहरू पनि छन्, हामी ती विभिन्न विषयका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटी, उहाँलाई म स्वागत गर्छु। स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। मैले यहाँसँग कुराकानीको सुरुवात चाहिँ विशेष गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाका नेताहरूको केही दिन अगाडिको त्यो सम्बन्ध र अहिलेको यो सम्बन्धका विषयबाट अगाडि बढाउन चाहेँ। तपाईँले कुन रूपमा हेर्नु भएको छ एमाले अध्यक्ष केपी शर्मा ओलीले रासोपाका सभापति गृहमन्त्री रवि लामिछाने र उहाँको टिममाथि पछिल्ला दिनमा गरिरहेको प्रहारको विषयलाई? अब यो चाहिँ वास्तवमा भन्नुहुन्छ भने हाम्रो एउटा गाउँले उखान छ नि, तपाईँलाई के छ नि, सियो भएर पस्ने फाली भएर निस्किने भन्ने छ नि। यो उहाँको अभिव्यक्ति त्यसैको चाहिँ उपज हो भन्छु म, किन भन्दा केपी शर्मा ओलीले चाहिँ बोली नै चाहिँ चर्को नगरेको भए दुई तिहाईको सरकारको प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो। उहाँले चाहिँ तपाईँलाई के छ भने त्यो हाम्रो लिपिलेख लिम्पा धुराको चाहिँ जो पास गर्नुभयो त्यसलाई चाहिँ के भन्छ कुटनीतिक नोट नपठाएर चाइनाले चाहिँ राजनीति नक्सा निकाल्दा पनि छुते नक्सा कटाएर निकाल्यो। त्यसैले उहाँ बोल्ने नगर्ने नेता मध्येमा मैले विश्लेषण गराएको छु। उहाँको सङ्गठन डह्रो भएको हुनाले उहाँले जति गफ लाए पनि पस्ने चाहिँ भएको छ। यसपालि पूर्वमा चुनाव पनि जित्नुभयो, चुनाव जित्नुको पछाडि रवि लामिछानेले उम्मेदवार चाहिँ नि त्यो रातो रगत चाटिन्छ छेत्री बाहुन काटिन्छ भन्ने खालको उम्मेदवार दिनुभएको कारणले अलिकति उहाँहरूलाई सहज पनि भयो। नत्र चाहिँ तपाईँको केपीलाई पनि आक्रमण नगरेको भन्ने चाहिँ होइन। र पूर्वाञ्चलमा पहिचानको आन्दोलनमा एमाले विरुद्धमा कुरा नउठेको पनि होइन र त्यो कुरा साम्य भएको अवस्था पनि छैन। यो चाहिँ परिस्थिति त्यस्तो पर्न गएका कारणले उहाँहरूले चुनाव जित्नुभयो र चुनाव जितेपछि उहाँहरूलाई एउटा के घमण्ड चढ्यो भन्दाखेरि अब जुन खालको गठबन्धन उहाँहरूले गर्नुभएको थियो माओवादी काङ्ग्रेसहरू लगायतका दलहरू मिलेर, र माओवादी भनेको हामी भनेको माओवादी, काङ्ग्रेस भनेको माओवादी भनेको काङ्ग्रेस हो भनेर
तपाईँको ओखल ढुङ्गामा चाहिँ नि चुनाव जिताउनेसम्म काँग्रेसले काम गर्यो र अहिले चाहिँ त्यसलाई चाहिँ नि तपाईँको के छ भन्दाखेरि काङ्ग्रेसबाट त्यो गठबन्धन टुटाएर उहाँलाई माधव नेपाललाई अलग गर्न सकियो र माधव नेपाललाई जिरोमा पुर्याउन सकियो भने हामीलाई चाहिँ अब दरबार त हामीले पुर्यायौँ भन्ने उहाँको इगोको राजनीति भयो। उहाँको कुनै खालको कुटनीतिक कुनै खालको अन्तर्राष्ट्रिय चाहिँ नि अवस्था भनेको एमाले अध्यक्ष केपी शर्मा ओली इगोको राजनीति गर्नुहुन्छ। अहिले उहाँको ध्येय भनेको माधव कुमार नेपाललाई कमजोर बनाउने अनि माधव कुमार नेपाललाई कमजोर बनाउनका लागि त रासोपाका सभापतिमाथि त यो भनौँ न व्यङ्ग्यबाण प्रहार गर्नु नपर्ने फेरि के हो त जुटाउनका लागि त फेरि चाहिँ के छ भने उहाँहरू मिलिदिएर एमाले एक्ल्याएर फेरि पहिला जस्तो काङ्ग्रेससँग नमिल्न सक्ने सम्भावना पनि त राजनीतिमा त छैन किनभने काङ्ग्रेससँग मिलेर चुनाव पनि लडे गठबन्धन गरेर पाँच दलको गठबन्धन गरेर लडे अनि सरकार पनि बनाए फेरि काङ्ग्रेसलाई छोडेर एमालेतिर लागे त्यसो भएको भएर अब अहिले उहाँलाई पनि प्रधानमन्त्रीको दुईचोटि खाएको झल्झली त छ त्यसो भएको भएर अब फेरि उहाँहरूका जाने भ्रष्टाचारदेखि लिएर कुरा स्वास्थ्य मन्त्री त्यो के भन्छ भानु के भन्ने भानुभक्त ढकालदेखि लिएर तपाईँको चाहिँ नि अब जति पनि मान्छेहरू चाहिँ नि छन् जस्तो तपाईँलाई पहिलाको भूमिसार मन्त्री गिरिबन्धु टी स्टेटको चाहिँ नि ऊ गर्ने चाहिँ नि त्यो के हरिहाल पद्मा हरिहाल लगायतको मान्छेहरू चाहिँ उहाँका नि करप्सन गर्ने मान्छेहरू नभएका होइनन्। एकपछि अर्को जस्तो अब तपाईँ महेश बस्नेतकै कुरा गर्नुहुन्छ भने अहिले चाहिँ मिडियामा पनि नआएर चुप बसेका छन्। यस्ता खालको विकृति विसङ्गतिहरू उहाँका नभएको होइन, पर्याप्त मात्रामा छ। जहाँसम्म तपाईँले सहकारी कुरा जोड्नुभयो, सहकारीको कुरा के छ भने 83% सहकारी जस्तो 34,000 सहकारी मध्ये 83% चाहिँ नि एमाले सम्बद्ध मान्छेहरू छन्। जस्तो उदाहरणको लागि करप्सन गरेका पैसाहरू भूपू डिएसपी भूपू कर्मचारीदेखि लिएर तपाईँको सामान्य खेती किसान गर्ने सामान्य मान्छेसम्म एमाले समर्थकहरू सहकारीमा छन् र त्यो सहकारी घोटालामा प्रत्यक्ष रूपमा एमालेको सांसद तपाईँलाई के छ भने के इच्छाबहादुर तामाङ नै चाहिँ 13 अर्ब रुपियाँ घोटाला चाहिँ उहाँ पलायन हुनुभएको छ भने यस्तै एमाले समर्थक धेरै मान्छेहरू चाहिँ पलायन भएर अर्बौँ रुपियाँ चाहिँ सहकारी घोटाला गरेका छ। अनि साधारण मान्छेलाई चाहिँ नि तपाईँको 95-96 लाख रुपियाँ ऋण लिएर 5-6 करोडको धितो राखेका ठाउँमा चाहिँ पेलेर पत्रिका निकालिदिन्छु भनेर इभन आत्महत्या गर्न सक्नेसम्मको चाहिँ नि हरगत अहिले सहकारीहरूले गरिराखेका छन् एमालेका मान्छेहरूले। त्यहाँ चाहिँ नि के छ भने अब पहिला मिलेर खाए पछि चाहिँ के यस्तो हो त जस्तो अहिले विभिन्न सहकारी प्रकरणमा केही व्यक्तिहरू समातिन थाला छन् कि होइन, 2-3 दिन यताको घटनालाई हेर्ने हो भनेदेखि सहकारी प्रकरणमा प्रहरीले विभिन्न व्यक्तिहरूलाई समातिरहेछ। अब त्यसमा चाहिँ नेकपा एमालेका मान्छेहरू परे भनेर गृहमन्त्रीमाथि एमाले अध्यक्ष केपी शर्मा ओली अलि घुमाउरो बाटोबाट प्रहार गर्नतिर लाग्नुभएको त मात्रै होइन, तपाईँको अरू भ्रष्टाचार कुराहरू पनि छन्। तपाईँले सुन तस्करदेखि लिएर चाहिँ तपाईँको यो के भन्छ पशुपतिको झलारी काण्डदेखि लिएर 6 वर्ष अवधि पाके हुँदैदेखि चाहिँ तपाईँको त्यो गोकर्ण रिसोर्ट चाहिँ तपाईँको सम्झौता 30-35 वर्षलाई सम्झौता गराएको कुरादेखि लिएर यहाँ विकृति विसङ्गतिका चाहिँ नि ठेली तपाईँको छ। यति हुँदा हुँदै पनि तपाईँ फेरि कुटनीतिकमा अहिलेको सरकार अहिलेको प्रतिपक्षदेखि लिएर जति पनि सदनमा उपस्थित दलहरू छन् यी सबै कुटनीतिकमा चाहिँ असफल भए। त्यसैले तपाईँले आजभन्दा 2-3 दिन अगाडि चाहिँ नि सायद मन लाग्छ चाइनिज राजदूतले असन्तुष्टि व्यक्त गरेका कुराहरू चाहिँ नि मिडियामा आइराखेका छ। यो वास्तवमा स्वाभाविक पनि हो किनभने सबैले आफ्नो राष्ट्रको इन्ट्रेस्ट हुन्छ, राष्ट्रिय इन्ट्रेस्टमा चाहिँ नि कुरा राख्नु स्वाभाविक हो। त्यसो भएको भएर जुन खालको चाइनासँगको गतिविधि चाहिँ नि भारतसँगको गतिविधिमा पनि यो सरकारले कूटनीतिक पहल गर्न नसकेको फेल भएका कारणले अमेरिकनहरूको युरोपियन युनियनहरूको बढी हाबी भयो। अब इन्डियालाई पनि खतरा भयो किन भन्दा अमेरिकनहरूको हाबी भयो, इन्डियाले चाहिँ नि तपाईँलाई युक्रेन युद्धमा चाहिँ समर्थन नगरेर रसियाबाट तेल किनिदियो। अमेरिकनहरूको बुझाइ के थियो भने रसियनहरू चाहिँ तपाईँलाई चाहिँ आर्थिकमा चाहिँ तल पर्छन्, युद्ध चाहिँ हामीले जित्छौँ, त्यहाँ चाहिँ को हतियार बेच्नेदेखि लिएर सारा काम हुन्छ भन्ने अमेरिकनहरूको विश्लेषण थियो। भारतले अलि सस्तोमा चाहिँ तपाईँको उसबाट चाहिँ तपाईँ के छ भन्दा इराकबाट के अरे उसबाट चाहिँ रसियाबाट तेल किनिदिएपछि उनीहरूको आय स्रोत बढ्यो,
र युद्ध चाहिँ नि समाप्त हुन सकेन त्यसले चाहिँ नि त्यो युग चाहिँ अहिले भारतसँग पनि अमेरिकनहरुको पराया छ र शीत युद्ध चाहिँ नि त्यहाँ सुरु हुन लागेको छ र त्यसैको चाहिँ नि ज्वलन्त हामी फुल ग्राउन्ड भएको छौ र चाइनाले पनि त्यसको बाछिटा यता नेपालतिर आयो अब यसमा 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 मैले यहाँलाई रोकेर सोधेँ जस्तो विशेष गरी यति बेला म केन्द्रित हुन चाहेको चाहिँ रवि लामिछाने नेतृत्वको पार्टी रासोपा र एमालेको पछिल्ला दिनको जस्तो रासोपाका नेताहरू अलि त्यो रक्षात्मक तवरले प्रस्तुत भएको देखिन्छ भनेको रासोपाका नेताहरूका तर्फबाट ओलीको त्यो बोलीको प्रतिवाद गरेको देखिन्न भलै हिजोको संसद बैठकमा रासोपाका सांसद मनिष झाले चाहिँ त्यो गिरीबन्धु टी स्टेटको पनि फाइल खोल्न चाहन्छौँ भनेर यतिसम्म चाहिँ उहाँले भन्नुभयो त्योभन्दा बाहेक कुनै पनि नेताले कुनै पनि प्रकारको प्रतिवाद गरेको सुनिएको छैन रासोपा रक्षात्मक तवरमा एक हिसाबले भन्यो भनेदेखि एमाले आक्रामक तवरमा यति बेला प्रस्तुत हुनुपर्ने त्यस्तो कारण चाहिँ के थियो होला ताकि यो संसदीय छानबिन समिति बने यताको दिनहरूलाई हेर्ने हो भनेदेखि त्योभन्दा अगाडि एकदमै यति राम्रो सम्बन्ध जस्तो देखिन्थ्यो कि कतिपयले केसम्म भन्थ्यो भनेदेखि एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई एमालेका नेता कार्यकर्ताले मात्रै बा भन्थे अब त रासोपाकै नेता कार्यकर्ता रवि लामिछानेसम्मले बा भनेर भन्ने बेला भइसक्यो भनेर भन्थे यसको कुरा ओलीले एउटा कुरा चाहिँ आन्तरिक रूपमा चाहिँ एउटा के पनि कुरा बुझे होलान् भन्दा अस्ति माधव नेपाल र तपाईँको चाहिँ नि यो रवि लामिछानेको शेरबहादुर देवालसँग भेट भयो त शेरबहादुर देवालले के भन्यो भने मेरो श्रीमती चाहिनेलाई जुन खालको लान्छना लागेको छ त्यसको छानबिन रोकिदेऊ होइन कमी कमजोर त छानबिन भएपछि पत्ता लाग्ने कुरा हो दोषी हो होइन भन्ने कुरा त आरोप लाउँदैमा दोषी करार पनि हुँदैन तर के छ भने गरिदेऊ र चाहिँ नि अब हामीसँग मिलेर सरकार बनाऊ र प्रजातान्त्रिक समूहको सरकार बनाऊ भन्ने छलफल भइसकेपछि ओलीलाई त्यसले छटपटाहट भएर चाहिँ नि के अरे यो गरेको हुनसक्छ एउटा पक्ष त्यो मैले अनुमान गरेको छु र अर्को पक्ष के हो भने अलिकति चाहिँ नि यो कारवाहीको प्रक्रिया घोटालामा त तपाईँको दामासाहीमा हिसाब गर्दाखेरि पक्षभन्दा प्रतिपक्ष नै बढी त्यतिखेरको अवस्थामा बढी घोटालामा देखिएको र सरकार हुँदा पनि तपाईँ इभन भन्नुहोस् न अब यो अहिले अनलाइनको भनेको छ अहिले तपाईँकै मिडिया पनि यहाँ ह्याकरको कुराहरू आइराखेको छ हाम्रो देशको सबै सूचनाहरू चाहिँ भारतको नोएडामा चाहिँ स्टेसन छ अनि ह्याकरहरूले ह्याकर गरिदियो भने हाम्रो के हुने अवस्था सीमा विवादहरू छन् अब त्यसलाई चाहिँ नक्सा मेटाइदिने काम भयो भने के हुने त्यो त अझ महेन्द्रले चाहिँ नि तपाईँ संयुक्त राष्ट्र सदस्य बनाउँदाखेरि संयुक्त राष्ट्रमा हाम्रा सबै भूभागहरू त्यहाँ पेस गरेको हुनाले यिनीहरूले उडाएर पनि त्यो उड्ने त अवस्था छैन त्यहाँ लिपिबद्धै छ तर पनि त्यति हुँदाहुँदै पनि हाम्रा विवादित क्षेत्रहरू छन् सारा कुराहरू छन् अनि त्यस्तो कुरामा पनि वर्ल्ड ब्याङ्कबाट ऋण लिएर चाहिँ यस्तो लागु गर्ने चाहिँ पद्मा हरियालले चाहिँ नि पहिला आफ्नो सूचनाको ख्याल गर्नुपर्थ्यो अहिले सूचना बिक्री भएको कुराहरू पनि आइराखेको छ व्यक्ति तोकिएको छैन पार्लियामेन्टमै चाहिँ कहिले काँग्रेसलाई दोहलाउने कहिले एमालेलाई दोहलाउने कहिले राष्ट्रपतिलाई दोहलाउने यस्ता खालका गतिविधिहरू पनि मुलुकमा भइराखेका छन् यो समग्रमा के हो भन्नुहुन्छ भने नेपालको अहिलेको व्यवस्थाका सञ्चालकहरूले कूटनीतिक रूपमा जुन खालको राजा महेन्द्रदेखि वीरेन्द्रसम्म आइपुग्दा जुन खालको परराष्ट्र नीति परराष्ट्र सन्तुलन मिलाएर चाहिँ हामी सबैबाट चाहिँ सहायता लिएर सबैको हाई हाई बनेर चाहिँ बसेका थियौँ यो व्यवस्था आइसकेपछि र राष्ट्र संस्था गइसकेपछि त्यो शून्यमा भयो त्यो शून्यमा भएपछि अहिले भारत र चाइनाले पनि के कुरा महसुस गर्यो भने हामी कुनै न कुनै रूपको राष्ट्र संस्था बिना चाहिँ यो कूटनीतिक चाहिँ हुने रहन्छ शक्ति सन्तुलन पनि हुने रहन्छ हाम्रो मुलुक चाहिँ सीमा सुरक्षा पनि हुने रहन्छ भन्ने खालको तपाईँको महसुस गराएको छन् त्यसको तपाईँलाई म ज्वलन्त उदाहरण भनौँ अहिलेको राजदूत चाहिने चाइनामा जाँदाखेरि तिन महिनासम्म पनि त्यो एब्रो भन्ने के आउँदो रहेछ उनीहरूको स्वीकृति नदिएपछि सरकारले जबरजस्ती त्यही राजदूत पठा दोहोऱ्याएर पठाउने भनेपछि दिएछ त्यहाँ कूटनीतिक सफलता नभएर उहाँ चाहिँ दलाई लामाको गतिविधिमा संलग्न भएको भन्ने अब भएको हो होइन त थाहा छैन प्रमाण पनि छैन तर उनीहरूले चाहिँ त्यो खालको महसुस गरेर हाम्रा कुराहरू हाम्रो देशको कुरा पनि चाइनाले नसुन्ने
चाइनाको देशको कुरा पनि यहाँ चाहिँ नहुने, त्यति मात्रै होइन तब तिन चार वर्ष त चाइनिज राजदूत चाहिँ यहाँ उपस्थित पनि भएनन्। त्यस्तो खालको परिस्थिति सिर्जना भयो। हुन त चाइनाले पनि पहिला चाहिँ 62-63 सालमा चाहिँ ओदाको प्रमाणपत्र सुकुला बुझाएका हुन्, उहाँहरूले पनि पहिला त के न हुन्छ भनेर खोक्न थाल्नुभयो। अहिले उहाँहरूलाई असजिलो भयो, त्यसो भएर अहिले राजदूतहरू वक्तव्य दिन थालेका छन्। यसले गर्दा समग्रमा यसले के कुरा पुष्टि हुन्छ भने 56 कोटि यदुवंशीहरू आफू आफू जुधेर नाश भयो नि। अहिले पार्लियामेन्ट अघि तपाईँले कुरा उठाउनु भयो नि, पार्लियामेन्टको परिस्थिति हेर्दा चाहिँ तपाईँको सबै तपाईँको शरीर चाहिँ पितामहले ढाके जति शरीर चाहिँ वज्र समान भएको थियो कृष्णको। तर चाहिँ के छ भन्दाखेरि त्यो एउटा शराब चाहिँ बाफ बरी सान्न पाउँछ नि द्वापर युगमा भनेर चाहिँ जुन खालको वरदान दिएको थियो नि चाहिँ त्यो उसको छोरालाई, त्यसपछि ऊ चाहिँ ब्यादा भएर जन्मेर त्यो चाहिँ श्रीकृष्णको चाहिँ अम्लो चाहिँ मृगको कान देखे जस्तो देखेर के भन्छ त्यो बाणले हान्दाखेरि श्रीकृष्णको अन्त्य भएको जुन खालको उपमा छ, त्यो खालको परिस्थिति चाहिँ नेपालमा सिर्जना भयो भन्छु म। अहिले चाहिँ त्यो परिस्थिति अहिले भएको छ र यो व्यवस्थाले मिसन 84 देख्छ भन्ने मलाई चाहिँ लाग्दैन, किनभने चाइना र भारतले बुझ्या छन् यो कुरा बुझ्या छन्। तपाईँले जुन मिसन 84 जुन आम निर्वाचन देख्ला भन्न लाग्दैन भनेर भन्नुभयो, तर फेरि अहिले जे जे संसदमा जे भइरहेछ या संसद बाहिर जे भइरहेछ ठुला या साना राजनैतिक दलहरूका बिचमा, त्यो त्यही 84 लागि चाहिँ हो है यो, जस्तो कसले कसलाई उचाल्ने, कसले कसलाई पछार्ने, कसले कसलाई छिर्के हान्ने, कसले कसलाई लडाउने, यो सबै भनेको चाहिँ 84 मध्यनजर गरेर हो भन्छन्, त्यस्तो होइन? त्यो तपाईँले भनेको कुरा जाने एउटा पक्ष त्यो चाहिँ के हो भने केपी ओलीले जुन खालको पार्लियामेन्ट विघटन गर्नुभयो त्यो विघटन गर्ने अधिकार केपी ओलीलाई थियो, तर त्यहाँ उहाँले दुईवटा धारा चाहिँ ओभरट्याक गर्नुभयो। जुन 7औँ धारा 6औँ धारा र 7औँ धारासम्म पुगेपछि मात्रै त्यो विकल्प नहुने भएपछि गर्न पाइने थियो। जस्तो मान्नुहोस् न तपाईँलाई पूर्वाञ्चलको 1 नम्बर प्रदेशमा अर्थात् कोशी प्रदेशमा त्यो अवस्था आएको थियो, तर उहाँहरू आफू हार्ने डरले त्यो गराउन चाहनु भएन। त्यस्तै यहाँ चाहिँ तपाईँले ओभरट्याक गर्नुभएको कारणले चाहिँ अदालतले त्यसलाई बदर गरिदियो, र चाहिँ उहाँ अहिले के चाहनुहुन्छ भन्दाखेरि यो तपाईँको यो चाहिँ तपाईँलाई के छ भने जुन खालको कामलामा सातु मुछेर चाहिने तपाईँको 3-3.5 वर्ष यसरी चलाउने र अनि मध्यवधिमा जाने, मैले गराएको कुरा ठिक थियो नि भने मतलब चाहिँ के भने यो तिमीहरूले चाहिँ गलत गर्यो, अदालतले पनि गलत गर्यो भनेर यो पुष्टि गराउन उहाँले चाहनुभएको छ। ओली संसद विघटनको आफ्नो त्यति बेलाको जुन काम थियो त्यसलाई चाहिँ ठिक थियो भन्ने प्रमाण, तर उहाँले दुईवटा धारा ओभरट्याक नगर्नु भएको भए ठिक पनि थियो, तर दुईवटा धारा ओभरट्याक गर्नुभएको भन्नाले त्यो कानुन विपरीत भएर सर्वोच्चले फैसला गरिदियो। यसको मतलब चाहिँ के भने अहिले पनि अब उहाँलाई यो जुन 118 मतले चाहिँ सुभाष नेमाले जित्नु भएको थियो त्यहाँ चाहिँ अहिले झन्डै झन्डै 5,000 मतको अन्तरारले उहाँले जितेपछि उहाँहरूलाई अलिकति हौसला बढाएको छ, र मिसन 84 यी सबैलाई परास्त गरेर बहुमत लिएर आउँछु भन्ने उहाँको त्यो छ। तर उहाँले त्यो दिवा सपना नदेखे हुन्छ, किनभने उहाँले उहाँका कार्यकर्ता भोटरले उहाँलाई दिन चाह्यो भने पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहाँ उहाँले कम्युनिस्टको लोगो प्राप्त नगरेसम्म उहाँको दुईटै बहुमत जनताले दिए पनि टिक्न चाहिँ नि दिने अवस्था हुँदैन। जस्तो पनि त्यो दिएन नि टिक्न। अर्को चाहिँ जस्तो एमाले र माओवादी बिचको जुन सम्बन्धमा चाहिँ पछिल्ला दिनहरूमा त्यस्तो दरार उत्पन्न हुने छाटकाट जस्तो पनि देखिएको छैन, ताकि रासोपा र एमालेका बिचमा अब बिस्तारै त्यो दूरी बढ्न सक्ने जुन सम्भावना जसरी देखिँदैछ। एमाले र माओवादी चाहिँ मिलेरै अघि बढ्छन् या यिनीहरू पार्टी एकताको तहसम्म पुग्छन् भन्ने तपाईँहरूको बुझाइ छ, या यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ? मेरो विश्लेषण चाहिँ फरक छ। यो मेरो विश्लेषण के छ भने जुन खालको ओलीको घमण्ड र अहिले जुन खालको परिस्थिति सिर्जना हुँदैछ, मलाई लाग्छ रविलाई प्रधानमन्त्री बनाएर तब काङ्ग्रेस र जाने अरू गैर कम्युनिस्ट दलहरू मिलेर सरकार बनाएर यही व्यवस्था रह्यो भने उसमा जान सक्छन्, चुनावमा जान सक्ने सम्भावना पनि मैले देखाएको छु।
रवि लामिछानेलाई प्रधानमन्त्री बनाएर, किनभने यो होम पार्लियामेन्ट एउटा मात्रै सांसद भएको पनि प्रधानमन्त्री हुन सक्छ, होम पार्लियामेन्टको सिस्टम हो त्यो। तपाईँले अहिले सङ्केत गर्नुभयो नेपाली काङ्ग्रेस सहितको जो गठबन्धन बन्न सक्ने, नेपाली काङ्ग्रेसले नै प्रस्ताव गरेर रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन सक्ने। अब केही दिन अगाडिसम्मको संसदको त्यो गाई जात्रा हेर्दा रवि लामिछाने र नेपाली काङ्ग्रेसका बिचमा भनौँ न रासोपा र नेपाली काङ्ग्रेसका बिचमा जुन तहको द्वन्द्व देखिन्थ्यो नि, अब त्यस्तो द्वन्द्वमा गएका दलहरू एकै ठाउँमा मिल्लान्? तपाईँ एउटा कुरा मान्नुहोस्, माओवादी 52 सालमा जनयुद्ध हुँदा 50 लाख रुपियाँ चाहिँ टाउकाको मोल तोक्ने मान्छे के अरे एकैचोटि चाहिँ सरकार बस्न पनि सफल भए, संयुक्त सरकार अनि बसे र चाहिँ के छ भने संयुक्त रूपमा गठबन्धन गरेर चुनाव गर्न पनि सके भने प्रजातन्त्रमा त कराउने नै हो नि, प्रजातन्त्र भनेकै कराउने हो त। अनि तपाईँलाई कराउँदैका भरमा चाहिँ नि त्यो दरार हुन्छ भन्ने राजनीति हुँदैन नि, तपाईँको व्यक्तिगत कुनै मुद्दा मामिला होइन त्यो, त्यो त राजनीति कुरा हो। त्यसमा राजनीति भन्नुहोस् न, अब उपाध्यक्ष बनाएको सुवर्णी वाग्लेलाई चाहिँ काङ्ग्रेसलाई छोडेर सत्व सराप गरेर राष्ट्रपतिले चुनाव जितेका ठाउँमा गएर काङ्ग्रेसलाई निल बनाएर चुनाव जितेर राष्ट्रिय योजना उपाध्यक्ष भएको त्यो हाइट बनाइदिएको मान्छे काङ्ग्रेसलाई गाली गरेर अहिले चाहिँ आएर काङ्ग्रेसको रवि के अरे उसको विरुद्धमा भनेको मतलब चाहिँ गगन थापा विरुद्धमा त बोलाएन नि त। त्यस कारण राजनीतिमा त्यो केही हुँदैन जस्तो मान्नुहोस् न, माओवादी काङ्ग्रेस मिल्न सक्ने, अब एमाले र चाहिँ माओवादी मिल्न सक्ने भने मतलब चाहिँ राप्रपा र तपाईँलाई के छ भन्दाखेरि एमाले मिल्न सक्ने चाहिँ भनेपछि अब माओवादी र राप्रपा मिल्न सक्ने, अब केपी प्रधानमन्त्री हुँदा पनि त राप्रपाका नि उप प्रधानमन्त्री भएकै थिए नि। त्यहाँदेखि यो राजनीतिमा यो भन्ने हुन्न, राजनीति भनेको यस्तो चिज हो, सबैभन्दा तपाईँलाई नीतिमध्येको उत्तम नीति राजनीति भन्छ, यसलाई चलाउन सक्यो भने चलाउन सक्यो भने खुकुरी तपाईँलाई चाहिँ तपाईँले चलाउन जान्नुभयो भने खुकुरीले काम गर्छ, चलाउन जान्नु भने हात काट्छ नि, यो राजनीति भने त्यस्तै हो। यो केपीले पनि छोरी कुटेर भएर दर्शाउने कुरा, रविलाई जुन खालको गर्न सक्ने जति र यिनीहरूले क्षमताले भ्याएसम्म त गरे नि, गृहमन्त्री खुस्काए, सांसद खुस्काए, तपाईँलाई चाहिँ नि सारा पासपोर्ट भयो, फेरि खुस्काउन खोजिरहेछन्। अब त सम्भवै छैन, किन सम्भव छैन भने त्यतिखेरै मुद्दा परेर उहाँले क्लिन चिट लिएर फेरि निर्वाचन आयोगमा छानबिन गरी सबै कुरा क्लियर भएर उहाँ चुनाव जितेर जनताको मत लिएर आउनु भएको छ। अब त्यो त्यसरी खुस्काउन खोज्ने भने त यहाँ अहिलेका यो यो व्यवस्थाका सञ्चालकहरू एउटा पनि बस्दैन। तपाईँलाई कसलाई चाहिने तपाईँ आरोप छैन भन्नुहोस् न, कसले घोटाला गराएको छैन? यहाँ त हिसाब गर्ने हो भने त तपाईँको चाहिने यहाँ यो दर्जनौँ चाहिने के अरे घोटालाहरू भइराखेकै छन्, विकृति विसङ्गति भइराखेकै छन्, घुसको त्यत्तिकै छ, पैसा नभए काहीँ काम हुँदैन चाहिँ तपाईँको। अनि अब अब तपाईँ सर्वोच्च अदालतको कुरा गर्नुहुन्छ भने अहिले चाहिँ नि जो विश्वम्भर प्रसाद श्रेष्ठ अहिले जो हुनुहुन्छ उहाँपछि सायद मलाई लाग्छ सर्वोच्चमा न्यायालयबाट न्याय पाइन्छ भन्ने, अब सुधार भयो भनेदेखि बाहेक उहाँ छैन्जेलसम्म राम्रो न्याय पाइन्छ, उहाँ असाध्यै बुझेको मान्छे मलाई लाग्छ। अब दुई चारजना त्यहाँ बुझेका न्यायाधीशहरू रिटायर हुँदै हुनुहुन्छ र अब त्यसपछि आउने प्रधान न्यायाधीशहरूले जम्मै झोला बोकेर चाहिँ तपाईँको नेकपा एमालेको सांसद भएका मान्छेहरू त्यहाँ पुगेका छन् र प्रधान न्यायाधीश लामो समय हुने त्यहाँ सम्भावना मैले देखाएको छु। त्यसो भएर उहाँहरूबाट चाहिँ न्याय पाइन्छ भन्ने आशा हामीले गर्न सक्ने स्थिति मैले देखेको छैन मेरो अनुभवले, किन भन्दा अहिले जुन खालको सर्वोच्चमा जति बुझेको प्रशासन चलाउन सक्ने राष्ट्र बुझेको का ऐन कानुन बुझेको क्षमतावान अहिले जो प्रधान न्यायाधीश बालवल प्रधान न्यायाधीश हुनुहुन्छ विश्वम्भर प्रसाद श्रेष्ठ, उहाँ गइसकेपछि मलाई लाग्छ सर्वोच्चमा न्याय पाइन्छ भन्ने मलाई लाग्दैन। अर्को विकल्प केही भए बेग्लै कुरा हो, यही सिस्टममा हो भने न्याय पाइन्छ भन्ने मलाई लाग्दैन। अब तपाईँहरूको कुरा गरौँ है, तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राज संस्था हिन्दू राष्ट्र भनेर भन्दै आइरहेको छ, अब परिस्थिति हेर्ने हो भनेदेखि त्यतातर्फ उन्मुख भएको जस्तो देखिँदैन, जस्तो भनौँ न चर्चा परिचर्चा राज संस्था हिन्दू राष्ट्रको होइन, यति बेला चर्चा परिचर्चा रवि लामिछानेको ओलीको या प्रचण्डको या अब सरकार बन्ने विषय या ढल्ने विषय यतातिर चाहिँ मान्छेहरूको ध्यान केन्द्रित छ। त्यो दुईवटा कुरा हुन्छ, तपाईँको बेहुलाको बाउको बेहुलाको आमाको बेहुलाहरूको के अरे अरूको दाजुभाइ इष्टमित्रको चहल पहल हुँदैन,
चहल पहल कसको हुन्छ, बेहुलाहरू बेहुलीको हुन्छ, बिहा त उनीहरूको हुने हो नि। अब हाम्रो पार्टीको चाहिँ पार्लियामेन्टमा चाहिँ तपाईँको एक सिट मात्रै भएको भयो नि, हाम्रो अध्यक्ष अन्तर्राष्ट्रिय ख्याति प्राप्त मान्छे, उसले बोलेको कुरा सबैले सुन्छन्, अन्तर्राष्ट्रियले सुन्छ, रेकर्ड हुन्छ भन्ने थियो। त्यो हामीमा अहिले भएन, नभइसकेपछि अहिले चर्चा कसको हुन्छ त, जसको बिहा गर्ने हो त्यो बेहुला बेहुलीको मात्रै चर्चा हुन्छ। कार्ड काट्दा नि फल्लाको छोरो फल्लाको चाहिँ बिहा चाहिँ यसरी हुँदैछ, तपाईँहरू आएर तपाईँलाई आशीर्वाद दिनुहोस् भन्ने हुन्छ नि। अहिले वास्तवमा तपाईँले उठाएको कुरा त्यही हो, चर्चा परिचर्चा पार्लियामेन्टमा उहाँहरू बोल्नुहुन्छ। होइन, मैले कमल थापा कमल थापाको या तपाईँहरूको चर्चा परिचर्चा भएन भनेर भन्दा पनि राष्ट्र संस्था हिन्दू राष्ट्रको विषय त्यत्रो चर्चा छैन, त्यो विषयमा चर्चा नभएको होइन। मैले अघि तपाईँलाई व्याख्या गरिसकेँ, अहिले तपाईँको अन्तर्राष्ट्रिय रूपमा राप्रपा नेपालले चर्चा पाउनु नपाउनु, गर्नु नगर्नु एउटा पाटो हो, तर अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि जो हाम्रा ठुला छिमेकी मुलुकहरू छन् उनीहरूले त्यो कुराको महसुस गरिसकेर त्यसको थालनी पनि गरिसके। थालनी कहाँबाट, कसरी थालनी चाहिँ भने मतलब जस्तो चाहिँ नि चाइनाको गतिविधि नेपालमा बढ्नु, भारतको गतिविधि, हिन्दू राष्ट्रको कुराहरू अहिले चर्चा परिचर्चा आइरहनु, यसले चाहिँ नि गतिविधि बढेको भन्ने कुरा सङ्केत गर्छ। फेरि अर्को कुरा, राजा जहाँ जानुहोस् तपाईँ एउटा नेता गयो भने मान्छे कार्यकर्ता पनि राम्रो सबै पुग्दैन, खाना पाका मात्रै पुग्छन्, नपा पुग्दैन, तर राजा गएको ठाउँ पक्ष विपक्षका सबै मान्छे पुगेका हुन्छन्, त्यो जनमतले पनि देखाउँछ। हुन त अब यहाँ मैले त्यो कुरा गर्दा अस्ति एउटा मलाई क्वेसन गर्यो, जनमत भने यो विचार बोक्ने ल्याएको जनमत अर्थात् पाएको मतको हिसाब गरिन्छ नि भनौँ, तर त्यो हिसाब हुँदैन, त्यो हिसाब हुँदैन। तपाईँको राजा गएको ठाउँ उपस्थिति, जनताको भावना, यो अहिलेको सरकारले गर्न सकेको नसकेको र अन्तर्राष्ट्रिय कूटनीतिक सारा कुराहरूले राजाको कुनै न कुनै रूपको राष्ट्र संस्था, अब पुरानो राष्ट्र संस्था त म भन्न सक्दिनँ, कुनै न कुनै राष्ट्र संस्था तपाईँलाई शक्ति सन्तुलन गर्ने कूटनीतिक चाहिँ नि मर्यादालाई चाहिँ नि कायम राख्ने खालको राष्ट्र संस्था चाहिँ अब अपरिहार्य छ र आउँछ। हामीले बोके पनि आउँछ, नबोके पनि आउँछ, यो मैले तपाईँलाई ग्यारेन्टीको साथ भन्ने। अब म ज्योतिषको जस्तो अरू राजावादीको जस्तो यसै दिन आउँछ चाहिँ म भन्दिनँ, तर त्यो सङ्केत आइसक्यो, मैले बुझेको कुरा त्यही हो। र अर्को कुरा तपाईँलाई आउनका लागि, जहाँसम्म तपाईँलाई हाम्रो पार्टीको कुरा गर्नु भएको छ, हाम्रो पार्टी हाम्रो क्षमता अनुसार असाध्यै राम्रोसँग अगाडि बढाएको छ, तर त्यहाँ पनि एउटा कुरा चाहिँ के भएको छ भने, म एउटा तपाईँलाई महाभारतको कुरा सुनाउँछु। महाभारतमा चाहिँ नि तपाईँको उसले भीष्म पितामहले दुर्योधनलाई भने, तिमी खालि तिन दुई तिनजना मान्छेको मात्रै कुरा सुन्छौ, त्यो तिनजना मान्छे भनेको तपाईँलाई चाहिँ के छ भने परशुरामद्वारा श्रापित सुतपुत्र करण, त्यसपछि लिएर गएर चाहिँ नि कप्टी शकुनी चाहिँ नि तपाईँको, र अर्को चाहिँ नि दुराचारी चाहिँ नि तपाईँ दुशासन, यी तिनजनाको मात्रै कुरा सुन्छौ नि, त्यसो भएर यसले तिमीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने जुन खालको अभिव्यक्ति आएको छ त्यो धार्मिक इतिहासमा। यो पार्टी भनेको पनि एउटा धार्मिक हिसाबले नै चल्छ, अनुशासनमै चल्ने हो, त्यो दुई चारजनाको कुरा सुन्ने चाहिँ जस्तो केपी ओली कहाँ, तपाईँ शेरबहादुर कहाँ लगायत प्रचण्ड कहाँ, राजेन्द्र लिङ्गदेन कहाँ, अब हाम्रैमा पनि यो खालको चाहिँ नि परम्परा चाहिँ चल्दै आएको रहेछ, मैले त अहिले बुझ्दैछु होइन। अब यो धेरै यो राजनीति फेरि यो जति बुझ्दा पनि बुझेर सकिने चिज पनि होइन रहेछ यो, तर त्यति हुँदा हुँदै पनि हाम्रो पार्टीमा र हाम्रो अध्यक्षको अभिव्यक्ति जुन खालको सबैले सुन्न लायक राष्ट्रको पक्षमा हुने खालको भएका कारणले धेरै मान्छेहरूको आकर्षण चाहिँ हाम्रो पार्टीमा अहिले राप्रपा नेपालमा बढेको छ। र मैले अघि भनेको तिनजनाको मैले उपमा दिने, त्यो घेराभित्रबाट चाहिँ हाम्रो मात्रै होइन सबै पार्टीका अध्यक्षहरू मुक्त हुनुपर्छ, किनभने पार्टी अध्यक्ष भनेको कुनै एउटा व्यक्ति दुईजना चारजनाको हुँदैन, त्यो एज ए होल देशको हुन्छ, त्यसपछि आफ्नो पार्टीको कार्यकर्ताको हुन्छ, त्यो हुने वातावरण चाहिँ अध्यक्षहरूले गर्नुपर्छ। अब अन्तिममा जस्तो यो बारम्बार योभन्दा अगाडि पनि तपाईँहरूलाई सोधिरहेको छु, अहिले पनि सोध्दैछु कि तपाईँहरूको एजेन्डा राप्रपासँग मिल्छ, जस्तो राजनैतिक एजेन्डा राष्ट्र संस्था हिन्दू राष्ट्र भन्ने विषय
तर तपाईँहरू एक ठाउँमा अब जस्तो कम्युनिस्टहरू एक ठाउँमा हामी उभिनुपर्छ वाम एकता भनेर उनीहरूले भनिरहेका छन्, लोकतान्त्रिक शक्तिहरू जो हुन त तपाईँहरू पनि लोकतान्त्रिक शक्ति नै भन्नुहुन्छ, यद्यपि जस्तो नेपाली काङ्ग्रेस सहितका अन्य दलहरू एक ठाउँमा उभिने भनेर उनीहरू छलफलमा छन्, तपाईँहरू चाहिँ दुईवटा राप्रपा पनि एक ठाउँमा उभिन सक्नु भएन, यो चाहिँ किन? यो चाहिँ दुर्भाग्य, तपाईँले भने सही कुरा हो, यो मलाई अरू मिडियामा पनि यो क्वेसन सोधेको छ। कुरा के हो भन्नुहुन्छ भने हाम्रो अध्यक्षले चाहिँ अहिले मेलमिलाप गर्नुपर्छ, अर्थात् मेलमिलाप गर्न सकिँदैन भने आन्दोलनलाई चाहिँ नि अगाडि बढाउन कार्यरत एकता गर्नुपर्छ भनेर एउटा वार्ता टोली गठन गरेर अगाडि बढाउनु भएको र उहाँले अभिव्यक्ति दिँदादेखि लिएर अब पर्सि हाम्रो 31-32 गते केन्द्रीय कमिटीको मिटिङ पनि छ, त्यहाँ पनि कुरा उठ्छ र अस्ति सम्पादन समितिमा पनि कुरा उठ्यो। यो चाहिँ के भन्दाखेरि मेलमिलाप भएर यो एजेन्डालाई सार्थक पार्नको लागि एकता नभइकन एकता नै बल हो भन्ने ढङ्गले हामी प्रष्ट छौँ र हाम्रो अध्यक्ष पनि प्रष्ट हुनुहुन्छ, कमल थापाले मिडियामा पनि भन्नुभएको छ, नीति कार्यक्रममा पनि ल्याउनु भएको छ, यो सबै कुरा छ। तर त्यति हुँदा हुँदै पनि मैले अस्ति तपाईँको इन्टरभ्यू हो कि कहाँ अर्कैको इन्टरभ्यूमा चाहिँ एउटा भनेको थिएँ, बारी त किन्यो तर बारी जोत्ने हली गतिलो हुनुपर्छ, बारी धनी गतिलो हुनु पऱ्यो, गतिलो हली लाउनु पऱ्यो भन्ने एउटा उखान गरेको थिएँ नि मैले। वास्तवमा त्यो जुन संस्था हामीले बोकिरहेका छौँ, जुन एजेन्डा हामीले बोकेका छौँ, त्यो एजेन्डाका केही शक्तिहरूले पर्दा पछाडिबाट खेलेर यो अवस्था सिर्जना भएको भन्ने कुरा मैले बुझेको छु र त्यहाँ पनि कम चाहिँ तपाईँ द्वन्द्व चाहिँ राप्रपामा पनि छैन, द्वन्द्व छ तर अब उहाँहरूले मिलाएर सकेभर मिलेर जाउँ, शक्ति आर्जन नभएसम्म एकता भएर जाउँ, शक्ति आर्जन भएपछि कसले प्रतिस्पर्धा गर्ने त्यो आफ्नो ठाउँमा। तपाईँले अहिले सङ्केत गर्नुभएको चाहिँ राप्रपा र राप्रपा नेपाललाई मिल्न नदिनका लागि पूर्व राजा उहाँ निकटका मान्छेहरू नै सक्रिय छन्, पूर्व जुन राज संस्थामा रहेकाहरू वरिपरिका मान्छेहरू नै सक्रिय छन् भन्नुभयो सिधा। राजै त म भन्न सक्दिनँ, राजालाई मैले भन्न पनि हुँदैन, मेरो हाइट पनि पुग्दैन, तर राजाका वरिपरिका मान्छेहरू, शुभचिन्तकहरू, सचिवहरू जो वरिपरि नजिक छन्, यी चाहिँ तपाईँलाई वास्तवमा चाहिँ नि यो राजालाई गद्दी ब चढाउन न मन नभएका तर मिलेर सिद्धाउने भन्ने हुन्छ क्या, एउटा विरोध गरेर सिद्धाउने कि मिलेर सिद्धाउने, विरोध गरेर सिद्धाउने चाहिँ धर्म हो, तपाईँले विरोध गर्नुभयो भने म सचेत हुन्छु, सुध्रिन्छु, गलत छ भने सही बाटोमा आउँछु, तर मिलेर सक्ने कुरा चाहिँ सँगै हिँडेको छौँ अङ्कमाल गएर पछाडिबाट कसले छोरिहाल्छ त्यो थाहा हुँदैन। अहिले वास्तवमा राजावादीहरूले राजाले छोरी हानिरहेछन् र हाम्रो पार्टी मिल्न नदिनुमा पनि उहाँहरूको ठुलो हात छ। अर्थात् तपाईँलाई शिष्ट भाषामा भन्दा अब छर्लमै भनौँ, तपाईँलाई दरबारका सचिवहरू जुन गिरिबन्धु टी स्टेटमा चाहिँ नि गर्नुपर्छ यो ऐन बनाउनुपर्छ भनेर प्रयास गर्ने थियो र त्यो नगरिदिए बापत पार्टी फुटाएर 25 सिटबाट 15 सिटमा लगाउन जसले मद्दत गर्यो त्यो शक्ति नै अहिले सक्रिय छ। तपाईँलाई अर्को कुरा नि भनौँ, अब यो एजेन्डा हामीले एक वर्ष चाहिँ हामीले आफ्नो कार्य एजेन्डामा नराखेर हामीले पार्टी सङ्गठनतिर लाग्यौँ, त्यसपछि 2 वर्ष लगभग भयो हामीले यो एजेन्डा चाहिँ कार्यनीतिमा राखेको। मलाई लाग्छ अब मलाई थाहा नभएको पनि हुनसक्छ, होइन अब बिचमा भयो कि थाहा छैन, तर मैले थाहा पाएर राजासँग भेट भएको छैन। अहिले राजावादी हुँ भनेर सडकमा 2 जना झन्डा राष्ट्रिय झन्डा बोकेर हिँड्ने धनजित कुमारले जमैले राजा भेटे, कमल थापालाई भेट दिएको छैन छैन, कमल थापा भेट्न चाहनुहुन्छ तर होइन, भेट्न चाहने भन्दा पनि तपाईँलाई अब राष्ट्रको राष्ट्र अध्यक्ष, पूर्व राष्ट्र अध्यक्ष, जसलाई राष्ट्र अध्यक्ष बनाउन हामी हिँडिराखेका छौँ, उसले फर्मालिटी पुर्याउनको लागि भए पनि भेट्नुपर्छ। जस्तो उदाहरणको लागि मैले चाहिँ अब जस्तो मकनपुरमा राजाको सवारी भयो उहाँ जानु भएन, बुटोलमा राजाको सवारी भयो उहाँलाई बोलाइएन, 5 जना नेता मात्रै बोलाएर प्रदर्शन गरियो, अस्ति ललितपुरमा चाहिँ तपाईँलाई भयो, मलाई चाहिँ संवाद सचिवालयबाट ऊ आएको थियो, म्यासेज आएको थियो त्यहाँ उपस्थित हुनु है भनेर, तर चाहिँ अध्यक्षलाई आएको भए त जानुहुँदो, अब वा आएर नगए भए त म जान्दिनँ, त्यो मलाई थाहा हुने कुरा भएन, तर मैले थाहा पाएसम्म अहिले राजाको दर्शन भेट पाएको मैले पाएको छैन।
यसको मतलब के बुझ्नुपर्छ भन्दाखेरि यो राजा मान्ने शक्तिहरूलाई एक ठाउँ मिलाउन चाहिने दरबारका सचिवहरूले चाहेका छैन। अर्को कुरा तपाईँलाई भनौँ, 10 वर्ष तपाईँलाई गणतन्त्रमा भोट हाल्ने मान्छे अहिले राज्यवादी भएको छन्, त्यो एजेन्डा चाहिँ कमल थापाले 63 लेखेको एजेन्डा हो त्यो, र महाधिवेशनमा पास गराएको पनि हो, आफू पराजित भएर पनि त्यो एजेन्डा पास भएको, त्यही एजेन्डा उहाँहरूले बोक्नु भएको छ, त्योसम्म कुरा सत्य हो। तर अहिले चाहिँ यो मेलमिलाप हुने अर्थात् त्यो वातावरण अप्रत्यक्ष रूपमा राजा त कुनै व्यक्तिको मात्रै हुँदैन, सबै 3 करोड नेपालीको साझा हुन्छ, त्यस कारण राजा आफू लाग्ने भन्ने कुरा गलत हुन्छ भन्छु म, राजा लाग्नु हुँदैन, राजाले पक्षमा लाग्नु हुँदैन, विपक्षमा लाग्नु हुँदैन, जस्तो अहिले चाहिँ अभिव्यक्तिहरू आइरहेका छन् त्यो पनि गलत छ भन्छु म, मैले बारम्बार भनेको छु, राजा हुने हो भने सबैको साझा हुने गरी हिँड्नुपर्छ भन्ने हो। र अर्को कुरा, जुन खालको अभिव्यक्ति दिन प्रयत्न गरिन्छ त्यो पनि राष्ट्र संस्थाका पक्षधर होइन मिलेर सिद्ध्याउने हो भन्ने मेरो बुझाइ छ। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। हुन्छ, मेरो आफ्नो कुरा राख्ने मौका दिनुभयो, मैले राखेका कुराले कसैलाई मार्ग पार गएमा म क्षमा प्रार्थी छु, धन्यवाद। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका सहायक महामन्त्री डम्बर प्रसाद शिवाकोटीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।